नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो उपचालनमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र यति बेला पछिल्लो समयमा नेपाल क्रिकेट टिमले विश्वकप क्वालिफायर्स खेल खेलिरहेको छ र यता भने आइसिसी ओडिआई विश्वकप भारतमा धमाधम चलिरहेको छ र त्यहाँ पनि नेपालका क्रिकेटरको बारेमा चर्चा भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। विशेष गरेर सन्दीप लामिछानेले फास्टेस्ट 100 विकेट लिएपछि विश्वकपमा पनि सन्दीप लामिछानेको चर्चा भएको छ र कमेन्टेटरहरूले चर्चा गरेका छन्। यसको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु अगाडि। र भिडियोलाई एक लाइक गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सन्दीप लामिछानेको सपोर्टको लागि पनि भिडियोलाई लाइक गरिदिनुहोस् भन्न चाहन्छु। विश्वकपमा नेपालका स्टार सन्दीप लामिछानेको चर्चा, अस्ट्रेलिया र पाकिस्तानसँगको बोलरहरूको सन्दीप लामिछानेसँग तुलना पनि गरिएको छ। दर्शकवृन्द, यस भिडियोमा आज अगाडि चर्चा रहनेछ। आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा मंगलबार पाकिस्तानी बोलर शाहिन शाह अफ्रिदीले नयाँ कीर्तिमान बनाउन सफल भएका छन्। उनले मंगलबार खेलिएको बंगलादेश विरूद्धको खेलमा 100 विकेट पूरा गर्न सफल भए। 23 वर्षीय शाहिन शाह अफ्रिदीले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने तीव्र गतिको बोलर बन्न सफल भएका छन्। उनले 51 खेलमा 100 विकेट लिन सफल भएका हुन्। उनले अस्ट्रेलियन बोलर मिचेल स्टार्कको कीर्तिमान भने तोड्न सफल भएका छन्। अफ्रिदीले बंगलादेशी ब्याट्सम्यान तन्जिद हसनलाई आउट गराउँदै एकदिवसीय क्रिकेटमा 100 विकेटको कीर्तिमान बनाएका हुन्। बंगलादेशका ओपनर ब्याट्सम्यान तन्जिदलाई एलबीडब्ल्यूको धराबमा पारेका थिए। त्यसपछि उनले बंगलादेशका 3 नम्बरका ब्याट्सम्यान नजमुल हुसेन सान्तोको विकेट पनि लिन सफल भएका थिए। नजमुल हुसेनलाई उनले 4 रनको व्यक्तिगत स्कोरमा मिरद्वारा क्याच गराएका थिए। एकदिवसीय क्रिकेटमा यो उनको 101 विकेट रहेको थियो भने पाकिस्तान र बंगलादेश बीचको खेल कोलकाता स्थित इडेन गार्डन स्टेडियममा भएको थियो। सबैभन्दा चाँडो 100 विकेट लिने कीर्तिमान भने नेपालका सन्दीप लामिछानेको नाममा रहेको छ। यो कीर्तिमानीमा भने सन्दीप लामिछाने नै अगाडि रहेकाले उनको चौतर्फी चर्चा पनि भएको थियो। पाकिस्तानका बोलर शाहिन शाह अफ्रिदी र अस्ट्रेलियाका बोलर मिचेल स्टार्कको नेपालका स्टार खेलाडी सन्दीप लामिछानेसँग तुलना गरिएको थियो र कमेन्टेटरहरूले नेपालका स्टार सन्दीप लामिछानेको बारेमा निकै नै चर्चा पनि गरेका थिए। दर्शक महानुभावहरू, र उक्त म्याचको दौरान जुन ग्राफ सन्दीप लामिछानेको नामसहितको ग्राफ देखाइएको थियो, सो ग्राफ्सको फोटो क्लिप चाहिँ अहिले भाइरल बनिरहेको अवस्था पनि छ। सम्पूर्ण सामाजिक सञ्जालहरूमा उक्त फोटोलाई लिएर भाइरल पनि बनाइएको छ। दर्शक महानुभावहरू, र विश्वकपमा नेपालका स्टार सन्दीप लामिछाने चर्चा अस्ट्रेलिया र पाकिस्तानका बोलरहरूको साउ भएको छ र यो नेपालको लागि गर्वको कुरा हो, नेपाली क्रिकेट टिमको लागि गर्वको कुरा हो र सम्पूर्ण नेपालीहरूको लागि गर्वको कुरा पनि रहेको छ। किनकि सन्दीप लामिछानेले यस्ता ठुलो रेकर्डहरू बनाउन सफल भएका छन्। सबैभन्दा छिटो 100 विकेट लिनेको सूचीमा आफ्नो नामलाई अग्रपन्थीमा राखेका छन् र यो रेकर्ड सायद अब तोड्न कसैले पनि सक्दैन जस्तो चाहिँ मलाई लाग्छ। क्रिकेटमा चाहिँ हरेक दिन रेकर्डहरू तोडिन्छन् बनिन्छन् र तर त्यो छुट्टै कुरा हो। तर सन्दीप लामिछानेले बनाएको रेकर्ड चाहिँ सायद तोडिन्न कि भनेर धेरैजना चर्चा परिचर्चा गरेको पनि पाइन्छ। र दर्शक महानुभावहरू, नेपालको स्टार सन्दीप लामिछानेको विश्वकपमा पनि चर्चा हुनुले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याएको जस्तो चाहिँ भान हामीलाई पनि हुन्छ। यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपालले T20 विश्वकपको क्वालिफायर्स खेल्दैछ, यसमा चाहिँ छनौट हुन सकोस्। नेपाल क्रिकेट टिमलाई धेरै धेरै शुभकामना, लगायत सन्दीप लामिछाने लगायतका खेलाडीहरूलाई धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न चाहन्छौँ र सन्दीप लामिछानेलाई पनि गुड लक भनेर हामी सबैले लेख्न चाहन्छौँ। तपाईँले पनि गुड लक भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, शुभकामना दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई भने हामी छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।